नागरिक समाजका अगुवा तथा वरिष्ठ चिकित्सक डाक्टर सुन्दर मणि दीक्षितले राष्ट्र सुरक्षित बनाउन सबैले आफ्नो ठाउँबाट पहल गर्नुपर्ने बताउनु भएको छ। हिन्दू बौद्ध किराँत लगायत नेपालका स्थानीय धर्म संस्कृतिको रक्षा नगरे राष्ट्र असुरक्षित हुने उहाँको तर्क छ। आमाको माया छात्रावास काठमाडौँ सम्भागको वार्षिकोत्सव कार्यक्रममा बोल्दै उहाँले देशको धर्म र संस्कृतिमाथि अतिक्रमण हुन थाल्यो भने देश नै नरहने बताउनु भयो। गैर कानुनी रूपमा नेपालमा क्रिश्चियन धर्मको प्रचार प्रसार भइरहेकोमा उहाँले आपत्ति जनाउनु भयो। हाम्रो सरकारले हाम्रो इन्डियाले सहयोग गरेर आज हाम्रो आफ्नो धर्म आफ्नो माटाको संस्कृति खत्तम पारिन्छ, यो तपाईँले बुझ्नुपर्छ। कार्यक्रममा नेपालका लागि भारतीय राजदूत मनजीव सिंह पुरीले नेपालको समृद्धिको लागि शिक्षित पुस्ताको योगदान अपरिहार्य रहेको बताउनुभयो। हरेक व्यक्तिमा असल शिक्षा र संस्कार भएमा व्यक्तिमा मानवीय मूल्यको विकास हुने उहाँको भनाइ छ। शिक्षाको माध्यमले आगे जा सके और जो आपका भविष्य में नेपाल करेगा उसमें पूर्ण तरह से उसमें कंट्रीब्यूट करे और उससे जो मिल सकता उसका भी। हिन्दू स्वयंसेवक संघ नेपालका राष्ट्रिय सह प्रचारक रवित कुमारले मानव जीवनमा भव्यता सँगै दिव्यतालाई पनि ध्यान दिनुपर्नेमा जोड दिनुभयो। समाजमा आधारभूत सेवा सुविधाबाट वञ्चितहरूका निम्ति सेवा कार्य गर्नु नै ईश्वरीय कार्य रहेको उहाँको भनाइ छ। कार्यक्रममा सम्भाग अन्तर्गतका 4 छात्रावासमा सहयोग पुर्याउने दाताहरूलाई सम्मानस्वरूप प्रमाणपत्र प्रदान गरिएको थियो।